सिने कर्मीबाट पत्रकार दुर्व्यवहारको प्रसंग सिने उद्योगमा पछिल्लो समय निकै बढ्न थालेको छ। एक साता अघि भुवन केसीले आयोजना गरेको प्रेस मिटमा रेखा थापाले फिल्म गल्ती गर्दा संचारकर्मीलाई गेट आउट भनेको प्रसंग नसेलाएको ठिक एक सातामा अर्की हिरोइनले पत्रकारमाथि धावा बोलेकी छिन्। शिक्षित भनेर ट्याग भिरेकी अभिनेत्री निशा अधिकारीले E24 कर्मी अनुप भट्टराईमाथि स्टिल फोटो खिच्ने क्रममा दुर्व्यवहार गरेकी छिन् र उनलाई साथ दिँदै अर्की मोडल सहना बज्राचार्यले भट्टराईको क्यामेरा खोज्दै दुर्व्यवहारको पराकाष्ठा नागेकी छिन्। चलचित्र लुटले 51 दिन मनाएको प्रसङ्गमा बिहिबार साँझ सुन्धरा स्थित आर्मी अफिसर्स क्लबमा भएको पार्टीमा जर्नलिस्ट भट्टराईले फोटो खिच्ने क्रममा निशाले बाघले झम्किए जसरी दुर्व्यवहार गर्दा सो विषयले लुटको कार्यक्रम नै बिथोलिएको थियो। क्यामेरा खोसिएको प्रसङ्गमा उपस्थित सम्पूर्ण सञ्चारकर्मीले आपत्ति जनाएपछि सहना डराएर मिडियाको क्यामेराबाट भागेकी थिइन्। यद्यपि मिडियाले बोल्न बाध्य बनाएपछि उनले फोटो खिचेको प्रसङ्गलाई आफ्नो कुरा माथि राख्दै तर्क गरेकी थिइन्। हेर्नुहोस्, मिडियाले अफकोर्स फोटो खिच्न पाइन्छ होइन, तर एउटा डिसेन्ट वे हुन्छ सेलिब्रिटी भन्दैमा जुमा जनावरलाई तर एउटा पब्लिक डिसेन्सी भन्ने पनि चिज हुन्छ, एउटा म्यानर हुन्छ, एउटा डिसिप्लिन कुरा गर्ने बेला म जस्तै तपाईँलाई कार्यक्रममा स्थिति अनियन्त्रित भएपछि सहना र निशालाई उनका सहकर्मीले क्लबको एक कोठामा लुकाएर राखेका थिए। यद्यपि मिडियाबाट यो विषयमा माफी माग्नुपर्ने दबाब बढेपछि अन्तत निशाले क्यामेरा खोसेको विषयमा माफी माग्यो। हाम्रो पत्रकार साथी मित्र हुनुहुन्छ अनुप भट्टराईजी, मैले बारम्बार भन्दै आएकी नै छु कि 50% 80% कुनै पनि सेलिब्रिटीलाई बनाउन मिडियाकै हात हुन्छ र त्यो म खुल्लम खुल्ला रूपमा पहिला पनि स्वीकार्दै आएको छु र अहिले पनि स्वीकार्छु। र उहाँले फोटो खिच्ने क्रममा मैले उहाँलाई रिक्वेस्ट गरेको थिएँ र मैले उहाँलाई त्यस्तो नराम्रो त केही गरेको थिइनँ, मैले ब्लक मात्र गर्न खोजेको थिएँ। यदि यहाँलाई नराम्रो लाग्यो अनुभवजी भने जुन चाहिँ मेरो मनमा चाहे थिएन त्यही पनि त्यस्तो गल्ती गर्ने र यहाँ यदि यहाँलाई मेरो गल्ती लागेको छ भने म माफी माग्न चाहन्छु। आइम सरी। तर क्यामेरा खोसेको प्रसङ्गमा सहना पनि जोडिएपछि उनले समेत माफी माग्ने प्रश्न उठेपछि निशाले हुँदै नभएको आरोप भट्टराईमाथि लगाएकी थिइन्, जुन कुराको पुष्टिका लागि यही दृश्य काफी छ। दृश्यमा भट्टराई मञ्चमा उक्लिन्छन् र माफी सहनाले पनि माग्नु पर्यो भन्दै निशालाई रोक्ने प्रयास गर्छन्, जहाँ निशालाई कुनै पनि एङ्गलले टच गरिएको छैन। भर्खरै यहाँहरू सबको सामु उहाँले मलाई छुनु भएको छ। एउटा मेल पत्रकारले कुनै पनि हक छैन एउटा फिमेल एक्ट्रेसलाई छुने, माफी माग्नु पर्ने थियो, मैले मागेँ। हिरोइनलाई सफल बनाउन सहयोग गर्ने मिडिया पर्सनले आफूमाथि हात हालेको भन्ने तुच्छ प्रवृत्ति देखाएकी निशाको यो हरकतलाई फेरि हेरौँ एकपटक। कुनै पनि एङ्गलबाट निशालाई भट्टराईले छोएका छैनन्, तर खुलेआम मिडियाको अगाडि निशाले यस किसिमको आरोप लगाएकी छिन्।
Male portretale pune pe niște hot să ne iau la primele actrițe să-i spune. Ma fi băgat pe niște băile magi. That's it. Thank you. सिनेमा र सेलिब्रिटी एक अर्काको परिपूरक भएको अवस्थामा फुटोको न्यूमा सार्वजनिक स्थानमा पत्रकारमाथि दुर्व्यवहार भएको यो पहिलो घटना होइन फुटोको न्यूमा सार्वजनिक स्थानमा पत्रकारमाथि दुर्व्यवहार भएको यो पहिलो घटना होइन सिनेमा उद्योगमा सेलिब्रिटीले मिडियामाथि धावा बोलेका प्रशस्त उदाहरण छन् सेलिब्रिटीको ट्याग घिरेपछि फ्रीडम लाइफको चाहना खोज्ने अबुझक्कड केही सिनेकर्मीका कारण समग्र सिने उद्योगको बेइज्जत भइरहेको छ जुन बेइज्जतको नयाँ श्रृङ्खला निशाले बिहीबार सु गरेकी हुन् क्यामेरा पर्सन ज्ञानेन्द्र शर्माको सहयोगमा तयार गरिएको रिपोर्ट